कुनै पनि सेलरले इ-कमर्स प्लेटफर्म्सहरूमा फाइदा कमाउने बेला भनेको नै इ-कमर्स प्लेटफर्महरू भर्खर लन्च भएको बेलामा हो। जब इ-कमर्स वेबसाइटहरू भर्खर लन्च भएको हुन्छ, तब इ-कमर्स वेबसाइटहरूको माग बायरको नभएर सेलरहरूको बढी हुने गर्दछ। सो इ-कमर्सले यस्तो बेलामा सेलरहरूको गिन्तीलाई बढाउनको लागि भनेर सेलरहरूलाई इ-कमर्स वेबसाइटको सुरुवाती बेलामा विभिन्न छुट र सेलर बेनिफिट्सहरू प्रदान गर्ने गर्दछ। यदि तपाईँले alibaba.com को नाम सुन्नुभएको छ र तपाईँले अलिबाबामा सामान बेच्नु भएको छ भने तपाईँलाई थाहा होला कि कुनै टाइममा अलिबाबामा नेपालीहरूले सेलर रजिस्ट्रेसन र प्रडक्ट लिस्टिङ गर्दाखेरि पैसा लाग्दैन थियो भनेर। जबकि अहिलेको बेलामा यदि तपाईँले अलिबाबामा एज अ सेलर रजिस्ट्रेसन गर्न खोज्नुहुनेछ भने तपाईँले आजकल अलिबाबालाई वर्षको 2,60,000 रुपियाँ जति अलिबाबालाई तिर्नुपर्नेछ र यो पनि बेसिक सेलर प्याकेज प्लानको लागि भनेर मात्र। alibaba.com जुन कुनै टाइममा नेपाली सेलरहरूको लागि फ्री हुने गर्थ्यो, आज त्यही alibaba.com मा नेपाली सेलरहरूले आफ्नो सामान बेच्नका लागि भनेर वर्षको 2,60,000 पैसा तिर्नु परिरहेको छ। alibaba.com ले यस्तो आजकल नेपाली सेलरलाई मात्र नभएर सबै नयाँ तथा पुराना सेलरहरूलाई यस्तो गर्न पुगेको छ र यसको कुल कारण यति हो कि अहिले अलिबाबामा बायरभन्दा सेलरहरूको सङ्ख्या निकै नै धेरै हुन गएको छ। यति धेरै कि यदि अलिबाबाबाट आजको आज नै यदि 1,00,000 सेलरहरूले अलिबाबामा सामान बेच्न छोड्छन् भने पनि अलिबाबालाई सेलरहरूको कमीले कुनै फरक अब पर्ने छैन, किनभने सेलरहरूको डिमान्डभन्दा सप्लाई नै अब alibaba.com मा अब बढी भइसकेको छ। मैले भनेको सेम टु सेम उदाहरण तपाईँले नेप्सेमा स्टकको किनबेचको बेलामा नि देख्न सक्नुहुनेछ। यदि स्टक मार्केटमा स्टकको सेयर बेच्न खोजिरहेको सेलर एकदमै बढी छन् र त्यही स्टकको सेयरलाई किन्न खोजिरहेको बायरको गिन्ती चाहिँ निकै नै कम छ भने यस्तो बेलामा बायरले कहिले पनि यस्तो स्टकको सेयरलाई किन्ने गर्दैन, किनभने कुनै पनि स्टकको सेयरको सप्लाई अब डिमान्डभन्दा बढी छ भने त्यस्तो सेयरको भ्यालु घट्ने गर्दछ। सो कुनै पनि इ-कमर्स प्लेटफर्महरूमा पनि जब सेलरहरूको गिन्ती चाहिने भन्दा एकदमै बढी हुन जाँदछ, त्यस दिन पछाडि इ-कमर्स प्लेटफर्महरूले सेलरहरूलाई फेभर गर्न छाडिदिने गर्दछन् र त्यस दिन पश्चात बायरहरूलाई मात्र फेभर गर्न थाल्दछ इ-कमर्स प्लेटफर्महरूले। मैले यो कुरालाई धेरै पपुलर प्लेटफर्महरू जस्तै कि एमाजोन, फ्लिपकार्ट, दराज नेपालमा अलरेडी भोगिसकेको भएर मलाई अब थाहा भइसकेको छ कि सेलरले इ-कमर्स प्लेटफर्महरूबाट बढीभन्दा बढी प्रफिट कमाउने बेस्ट बेला भनेको इ-कमर्स प्लेटफर्महरू भर्खर लन्च भएको बेलामा हो भनेर। तपाईँले यदि नेपालको इ-कमर्स प्लेटफर्ममा बेच्ने सोचिराख्नु भएको छ भने तपाईँले अहिले नै नेपालको इ-कमर्स प्लेटफर्महरूमा रजिस्ट्रेसन गरेर सामान बेच्न सुरु गर्दाखेरि तपाईँलाई सजिलो पर्नेछ। इ-कमर्स प्लेटफर्म्सहरूमा दिनबदिन नयाँ सेलरहरूको गिन्ती र उनीहरूले बेच्ने सामानहरूको गिन्ती सधैँ बढी नै राख्नेछ र यस्तो बेलामा तपाईँ 1-2 वर्षको ग्यापपछि रजिस्ट्रेसन गरेर सामान बेच्न खोज्नु हुनेछ भने यस्तो बेलामा तपाईँलाई अब आफ्नो सामान नेपालको इ-कमर्स वेबसाइट्सहरूमा बेच्न निकै नै गाह्रो पर्न जानेछ, किनभने 1-2 वर्षमा त सेलर र प्रडक्ट बिचको कम्पिटिसन निकै नै हाई भइसकेको हुन्छ, जुनसँग तपाईँले कम्पिट गर्न अब गाह्रो पर्नेछ। त्यसैले बेस्ट त तपाईँले यही हुनेछ कि तपाईँ अहिलेदेखि नै इ-कमर्स वेबसाइट्सहरूमा जोइन गरिकन आफ्नो सामानलाई बेच्न सुरु गरिहाल्नुहोस्, जुन अहिलेको बेलामा सेलर र प्रडक्ट बिचको कम्पिटिसन धेरै नभएर स्टिल थोरै नै छ। नेपालको इ-कमर्स प्लेटफर्म्सहरूमा बेच्न तपाईँलाई स्टार्ट गरिहाल्नुपर्ने अर्को कारण भनेको चाहिँ फ्युचरमा राम्रो प्रफिट कमाउन र आफ्नो अनलाइन बिजनेसलाई लङ टर्मसम्म रन गर्न सफल भइराख्नको लागि भनेर हो। आजकल अनलाइनमा कुन सेलरको सामान के कति बिक्नेछ भन्ने कुरालाई सेलरको सामानमा आएको रेटिङ र रिभ्यूले डिटरमाइन गर्ने गर्दछ र यही रेटिङ र रिभ्यू तपाईँको सामानमा आउनको लागि भनेर अलिक टाइम लाग्ने गर्दछ। जुन सेलरको सामानमा जति रेटिङ र रिभ्यू हुने गर्दछ त्यही सेलरको सामान नै इ-कमर्स वेबसाइट्समा आजकल बढी मात्रामा बिक्री हुने गर्दछ। सो तपाईँले बेच्ने सामानहरूमा रेटिङ र रिभ्यू आउन टाइम लाग्ने भएको भएर यदि तपाईँले आजदेखि नै नेपालको इ-कमर्स प्लेटफर्म्सहरूमा सामानलाई सेल गर्न सुरु गर्नु भयो भने 1-2 वर्षभित्रमा तपाईँको सामानहरूमा राम्रो रेटिङ र रिभ्यूहरू आउनेछ, जुन रेटिङ र रिभ्यूको मद्दतले फ्युचरमा तपाईँको सेल्स र प्रफिट दुवै राम्रो हुन जानेछ। इ-कमर्स प्लेटफर्म्सहरूमा धेरै जस्तो सेलर र उनीहरूले बेच्ने प्रडक्ट्सहरू सिमिलर खाले नै हुने भएको भएर कुनै पनि सेलरको प्रडक्ट इ-कमर्स वेबसाइटको सर्च पेजेसको अगाडि आउनमा टाइम लाग्ने गर्दछ। इ-कमर्स वेबसाइट्समा जुन सेलरको प्रडक्ट सर्च पेजेसको अगाडि भन्दा नि अगाडि पेजमा आउनेछ त्यही सेलरको प्रडक्ट नै इ-कमर्स प्लेटफर्म्सहरूमा बढी मात्रामा बिक्री हुने गर्दछ।
सो यदि तपाईँले अहिलेदेखि नै नेपालको इकमर्स वेबसाइट्सहरूमा आफ्नो सामानको लिस्टिङ गरेर अनलाइनमा बेच्न थाल्नुहुनेछ भने मात्र तपाईँले यस्ता इकमर्स प्लेटफर्म्सहरूमा रहेका फर्स्ट पेजेसका हट सेलिङ स्पटहरूमा तपाईँको सामानलाई इकमर्स वेबसाइट्सहरूले देखाउने मौका तपाईँले जित्न सक्नुहुनेछ, जुन भनेको फ्युचरमा हाई सेल्स र धेरैभन्दा धेरै प्रफिट कमाउने मौका पाउनु हो। सो त्यही भएर पनि तपाईँ यदि नेपालमा हुनुहुन्छ र नेपालमा इकमर्स वेबसाइट्सहरूमा सामान बेचेर पैसा कमाउने सोचिराख्नु भएको छ भने इकमर्स वेबसाइट्सहरूमा रजिस्टर गरेर सामान बेचेर पैसा कमाउन थालिहाल्ने बेला भनेको आज र अहिले नै हो। नेपालमा भर्खरै इकमर्स प्लेटफर्म्सहरू बिस्तारै बिस्तारै ठुलो हुँदै गइरहेको बेला भएर नै मलाई यो इकमर्स वेबसाइट्सहरूमा सकभर चाँडोभन्दा चाँडो रेजिस्ट्रेसन गरेर सामान बेचिकन पैसा कमाउने यो पर्फेक्ट टाइम हो जस्तो मलाई लाग्दछ। इकमर्स प्लेटफर्म्सहरूले सेलरहरूलाई फेभर गर्ने टाइम सधैँ लिमिटेड नै हुने भएको भएर आज नै नेपालको इकमर्स वेबसाइट्सहरूमा सामान बेचेर पैसा कमाउन सुरु गर्ने कि नै भनेर तपाईँले आफैले नै डिसाइड गर्दाखेरि तपाईँलाई बेस्ट हुनेछ। एपिसोडलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।